ओम श्री साईराम। आफू भित्र भएको देवत्व प्रकटीकरण गर। भगवान श्री सत्य साई बाबाले 20 जुलाई 1997 दिनुभएको दिव्य सम्भाषण। सत्य माता हुन्, बुद्धि पिता हुन्, धर्म दाजु भाइ र दया मित्र हो, शान्ति पत्नी हो र क्षमा पुत्र, मानिसका वास्तविक नातेदारहरू भन्नु नै यी 6 हुन्। प्रेम स्वरूपहरू। यो संसारमा हाम्रो भौतिक शरीरका भौतिक अभिभावक छन् जो नाशवान हुन्छन्। जब यसलाई आध्यात्मिक दृष्टिकोणले हेरिन्छ, वास्तविक र स्थायी मानव आत्माको वास्तविक नातेदार पहिलो श्लोकमा उल्लेख गरिएको छ। सत्य माता। सत्य नै माता हो। सत्य अपरिवर्तनीय छ। भूत, वर्तमान र भविष्य तीनै कालमा सत्य समान रहन्छ। यस्तो सत्य मानिसको वास्तविक माता हो। ज्ञान पिता। ज्ञान नै पिता हो। ज्ञान के हो? के यो भौतिक जगत सामान्य अस्तित्व ग्रन्थ वा विज्ञानसँग सम्बन्धित छ? होइन। वास्तविक ज्ञान एक मात्र छ, अद्वैत दर्शनम ज्ञानम। एकत्वको दर्शन नै वास्तविकमा आध्यात्मिक ज्ञान हो। एकताको विषयमा जागरुक गराउने ज्ञान नै वास्तविक ज्ञान हो। यस्तो ज्ञान मानिसको वास्तविक पिता हो। धर्म भ्राता। धर्म नै भाइ हो। हाम्रा दाजुभाइहरू छन्। उनीहरू बीचमा वैचारिक विभेद हुन्छ, तर अपरिवर्तनीय धर्म मानिसको वास्तविक दाजुभाइ हो। धर्म दैविक छ। ऋषिहरूले रामलाई धर्मको प्रतिमूर्ति भनेर आराधना गरे। दया सखा। दया नै मित्र हो। दयाभन्दा महान अर्को गुण छैन। दयाले मानव जीवनको उद्धार गर्छ। कोही दानव होस् या देव, दयाले मात्र उसलाई उच्चता प्रदान गर्न सक्छ। त्यसैले दया नै मानिसको वास्तविक मित्र हो। शान्ति पत्नी। शान्ति पत्नी हो। शान्ति भन्दा महान पत्नी अरू कोही हुन सक्दैन। शान्ति सबैभन्दा ठुलो कृपा हो। आज मानिसका मनमा शान्ति नभएकै कारण यो संसार द्वन्द्वमा फसेको छ। शान्ति आफैमा दैवी छ। क्षमा पुत्र। क्षमा पुत्र हो। आफ्नो पुत्रले परेको बेला मद्दत गर्छ भन्ने मानिसहरूको विश्वास हुन्छ, तर मानिसको उद्धार उसको पुत्रले गर्दैन। भगवान एकमात्र उद्धारकर्ता हुनुहुन्छ। क्षमा दैवी गुण हो। जोसँग यो गुण छ उसको मूल्यवान पुत्र छ भन्न सकिन्छ। सबै कुरा ब्रह्म हो। भगवानलाई माता पिता, साथी सङ्गी, नातेदार, सम्पत्ति र संसारमा भएका अन्य सबै कुराका रूपमा पूजा गरिन्छ। यो ब्रह्माण्डको सबै अणुमा भगवानको उपस्थिति हुन्छ। तिमीले देख्ने सारा कुरा, हिमाल, रुख, किरा फट्याङ्ग्रा, चराचुरुङ्गी, तिमीले खाने खाना, श्वास प्रश्वास गर्ने हावा, सबै दैवी प्रत्यक्षीकरण हुन्। एउटा तेलुगु गीत छ जसले भन्छ, सबै ब्रह्म हो। तारा, सूर्य, चन्द्र, स्वर्ग, भगवानको बास भएको वैकुण्ठ, आमा बुबा, बोल्ने शब्दहरू, वाद विवाद, जीवन आफैमा, जन्मने हुर्कने काम, मृत्यु, पत्नी, यो सबै एकत्रित हुँदा पनि ब्रह्म नै हुन्छ र यसको घोषणा गर्ने साई पनि ब्रह्म नै हुन्। हे देवात्माहरू, योभन्दा बढी म के भन्न सक्छु? भगवान सर्वशक्तिमान हुनुहुन्छ। प्रकृति उक्त सर्वशक्तिको प्रतिछाया हो। प्रकृतिमा हुने सारा शक्ति मानिसमा पनि उपस्थित हुन्छ। त्यसैले के बुझ्नुपर्छ भने भगवान, प्रकृति र मानव सबै उत्तिकै रूपमा दैवी छन्। भगवान र मानिस एक आपसमा भिन्न छैनन्। यो ब्रह्माण्ड र ब्रह्माण्डका देव एक अर्काबाट अलग छैनन्। सर्वम विष्णुमयम जगत। यो जगत देवत्वले व्याप्त छ।
विष्णु कारण हुन्, प्रकृति असर हो, देवत्व कारण र असरको स्वरूप हो। तसर्थ भगवानको खोजीमा जानुको कुनै अर्थ छैन। मानव नै सारा दैविक क्षमताको भण्डार हो। ती सबै क्षमता मानिसमा निहित छन्। 12 वर्षे वनवासको अन्तिम वर्ष पाण्डवहरू लुकेर बसे झैँ ती मानिसमा लुकेका छन्। यही सत्य नबुझेर मानिस आफूलाई अज्ञानी र कमजोर ठान्दछ। शक्ति ब्रह्म हो। लामो समयको खोज अनुसन्धानपछि वैज्ञानिकहरूले यो सारा ब्रह्माण्ड अणुले बनेको छ भन्ने कुरा पत्ता लगाए। वेदान्तीहरूले सबै कुरा देवत्वले व्याप्त छ भने। यिनीहरूले प्रयोग गरेका शब्द फरक फरक भए पनि अर्थ एउटै हो। शक्ति ब्रह्म र ब्रह्म नै शक्ति हो। यो ब्रह्माण्ड शक्तिले व्याप्त छ। तिमीले देख्ने र गर्ने सबै शक्ति नै हो। तिमी कुनै वस्तु हेर्छौ, व्यक्तिलाई देख्छौ। वस्तु र व्यक्ति दुवै शक्तिको प्रस्तुतिकरण हो। वैज्ञानिकहरूले जसलाई पदार्थ भन्छन् त्यो वास्तवमा शक्ति नै हो। कुनै वस्तु पदार्थका रूपमा देखिन्छ तर पछि त्यो शक्तिमा परिणत हुन्छ। त्यसै गरी तिमीले कसैलाई जीवका रूपमा देख्छौ तर पछि ऊ पनि शक्तिमा परिवर्तित हुन्छ। त्यसैले तिमीले देख्ने सारा नाम र स्वरूप शक्तिकै प्रस्तुतिकरण हो। त्यो शक्ति के हो त? त्यो त्यस्तो कुरा हो जुन तिमीले देख्न वा मस्तिष्कमा राख्न सक्दैनौ। शक्ति केवल शक्ति हो। त्यो देवत्व हो। सबै भौतिक वस्तुको एउटा जग हुन्छ। मानिसमा विद्युतीय शक्ति हुन्छ। त्यसै गरी मानिसमा विकिरण शक्ति पनि हुन्छ। यी सारा शक्तिलाई आधार चाहिन्छ। यो संसारमा सारा वस्तु कुनै अर्को वस्तुमा आधारित हुन्छ भन्ने तिमी आफै देख्न सक्छौ। यो ब्रह्माण्डका सारा शक्तिको आधार भगवान हुनुहुन्छ। वेदान्तीहरूले यो शक्तिलाई अतीत शक्ति भन्छन् भने वैज्ञानिकहरूले यसलाई अति शक्ति भन्छन्। प्रयोग गर्ने नाम फरक पर्न सक्छ तर यिनीहरू वास्तवमा एकै हुन्। हरेक मानवमा अनेकौं लुकेका क्षमता हुन्छन् जसका जानकार ऊ आफू नै हुँदैन। वैज्ञानिकहरूले विभिन्न शक्तिलाई साइकोट्रोनिक शक्ति र बायोप्लाज्मिक शक्ति नाम दिएका छन्। वेदान्तीहरूले यसलाई गहन शक्ति भन्ने परिमित नाम दिएका छन्। यो शक्तिको उपस्थिति कसरी थाहा पाउने? वेदान्तीहरूले यसको पहिचानका लागि मानसिक शक्ति, धारणा शक्ति, ज्ञान शक्ति र समाधिको सम्मिश्रण हुनुपर्ने बताउँछन्। यी 4 प्रक्रियाबाट मानिसले आत्मशक्तिको अनुभूति गर्न सक्छ। यसको अर्थ अन्तमा सबै व्यक्ति सारा वस्तु र शक्तिको सबै रूप देवत्वसँग एक हुन पुग्छ। द्वैत भावबाट भगवानतर्फ एकाकार हुन अग्रसर हो। यो सन्दर्भमा तिमीले विचार गर्नुपर्ने अर्को विषय पनि छ। तिमीहरू भजन, जप, ध्यान, यज्ञ वा अन्य आध्यात्मिक अनुष्ठानहरू गर्छौ। ती सबै पूजाका बाह्य रूप हुन् जसले निवृत्ति मार्ग, आन्तरिक आत्माको यात्राको विकासमा कुनै सहायता पुर्याउँदैन। ती आफैमा राम्रा कार्य त हुन् तर आध्यात्मसँग तिनीहरूको कुनै सम्बन्ध छैन। आध्यात्म भनेको आत्मा र आत्माको सम्बन्ध हो। सबै कार्यको उपयुक्त प्रतिक्रिया हुन्छ। सबै कार्यका आफ्नै प्रतिफल हुन्छन्। असल कार्यले राम्रा फल दिन्छन् तर तिनीहरूले आध्यात्मिक उन्नतिमा कुनै मद्दत पुर्याउँदैनन्। त्यसैले असल कार्य भनेको आध्यात्मिक यात्राको सुरुवाती कदम मात्र हो। तिमीहरू सत्कर्म वा धार्मिक अनुष्ठान गरेर मात्र सन्तुष्ट हुनु हुँदैन। वास्तविक आध्यात्मिक यात्रामा तिमीहरू कहिले अग्रसर हुन्छौ? तिमीहरू द्वैतबाट अद्वैततर्फ अघि बढ्नुपर्छ। जब तिमीहरूमा अद्वैतिक चेतनाको विकास हुन्छ तिमीहरू तब मात्र ज्ञानी बन्छौ।
विद्युतीय ऊर्जा, विकिरण र टेलिकम्युनिकेसन निकाल्न आवश्यक तत्त्वहरू मानिस आफैमा हुन्छ। यो सारा संसार विद्युत चुम्बकीय ऊर्जाले भरिएको छ। संसार आपसी आकर्षणको सिद्धान्तले चलिरहेको छ। हरियो घाँसले गाईलाई आकर्षित गर्छ, बच्चाले आमालाई आकर्षित गर्छ। ब्रह्माण्डीय आकर्षकको नियम यही चुम्बकीय शक्तिसँग सम्बन्धित छ। भगवान राम यो आकर्षण शक्तिका सर्वश्रेष्ठ प्रतीक हुनुहुन्छ। रमयते इति राम, सबैलाई दङ्ग बनाउन सक्ने शक्तिले गर्दा नै उहाँलाई राम भनिन्छ। यी राम दशरथका छोरा होइनन्, आत्मा राम हुन्। आत्मा त्यो ब्रह्माण्डीय चुम्बक हो जसले सबै कुरा आकर्षित गर्छ। आज संसारका विभिन्न स्थानबाट यत्तिका मानिस यहाँ आएका छन् भने त्यो आकर्षण शक्तिले गर्दा भएको हो। जब तिमीले यहाँ एउटा फूल राख्छौ, टाढा टाढाबाट माउरीहरू आकर्षित भएर आउँछन्। फूलमा भएको मिठो रसका कारण तिनीहरू आकर्षित भएका हुन्। प्लास्टिकको नक्कली फूलमा एउटा पनि माउरी आकर्षित हुँदैन। मानिसलाई आकर्षित गर्ने मिठास प्रेम हो। यो प्रेम विभिन्न रूपमा प्रस्तुत हुन सक्छ। मातृप्रेम, छोराछोरीको प्रेम, पितृप्रेम, वैवाहिक प्रेम, मित्रवत प्रेम आदि। यी सबै प्रेमको आधार दैवी प्रेम हो। यो निकै शक्तिशाली चुम्बक हो। यो सबै मानव जातिका साथसाथै सबै तत्त्वमा उपस्थित हुन्छ। सबै बच्चाले आफ्ना अभिभावकको छाप बोकेका हुन्छन्। सबै मानिस भगवानबाटै उत्पत्ति भएका हुनाले उनीहरूले सृष्टिकर्ताको केही भाग अँगाल्नुपर्छ। मानिसले आफूमा भएको देवत्व प्रस्फुटीकरण गर्नलाई जन्म लिएका हुन्। यो संसारमा भएका सबै सजीव र निर्जीवहरू दैवी ऊर्जा हुन् जसको नाश गर्न सकिँदैन, तर त्यसलाई ऊर्जाको एउटा प्रकारबाट अर्को प्रकारमा ढाल्न सकिन्छ। उदाहरणका लागि चुम्बकीय शक्तिलाई विद्युतमा बदल्न सकिन्छ। विद्युतबाट प्रकाश वा आणविक ऊर्जा प्राप्त गर्न सकिन्छ। यसरी ऊर्जालाई विभिन्न रूपमा परिवर्तन गर्न सकिन्छ, तर नाश गर्न सकिँदैन। यो अविनाशी तत्त्व देवत्व हो। त्यसैले यो ब्रह्माण्डमा त्यस्तो कुनै स्थान वा वस्तु छैन जसमा देवत्व व्याप्त नहोस्। हरेक तत्त्व र हरेक कोशमा देवत्व व्याप्त छ। ऋषिहरूले त्यसैले भनेका छन्, आत्मा त्यो हो जुन सूक्ष्मभन्दा सूक्ष्म र विराटभन्दा विराट हुन्छ र अनन्त साक्षीका रूपमा सर्वव्यापी हुन्छ। आत्मा अणु हो र अणु आत्मा हो। ब्रह्म, आत्मा र अणु यी तीनैले एकै कुराको प्रतिनिधित्व गर्छन्। प्रहलादले पूर्ण ब्रह्मको सर्वव्यापकताको घोषणा गरे। यो ब्रह्माण्डमा उपस्थित सारा वस्तु अणुले बनेका छन् भनेर पत्ता लगाउन वैज्ञानिकहरूलाई हजारौं वर्ष लाग्यो। तर धेरै समय अगाडि सत्ययुगमा नै प्रहलादले सत्य थाहा पाइसकेका थिए। उनले आफ्ना बुबालाई के भने यो संसारमा त्यस्तो कुनै स्थान छैन जहाँ देवत्व पाउन नसकियोस्। धेरै अगाडि प्रहलादले विश्वस्त भएर दैविक सिद्धान्तको सर्वव्यापकताको घोषणा गरे। ब्रह्माण्डमा देवत्वको यो गहन उपस्थितिका बारेमा उनी सतर्क भएकै कारण उनी जस्तो सुकै अग्नि परीक्षामाथि जित हासिल गर्न आफ्नो देह चेतना त्यागेर देवत्वलाई चिन्न सफल भए। दैवी चेतनामा डुबेर उनले निडरताका साथ सबै अग्नि परीक्षाको सामना गरे। आफूलाई दिएका सबै यातना सहन गरे। अग्लो पहाडबाट तल घचिटिँदा पनि उनी ओठमा नारायणको नामका साथ कुनै हानि बिना फर्केर आए। त्यसै गरी उनलाई हात्तीले कुल्चाएर वा सर्पबाट डसाएर मार्ने प्रयास गरियो। उनी देह चेतनाबाट मुक्त थिए। सदैव भगवानको चिन्तन गरिरहनाले उनलाई कुनै पनि कुराको डर थिएन। देह चेतनामा डुबेर बस्नेहरू सबै प्रकारका समस्या र चिन्ताहरूको शिकार बन्छन्। हामीले के बुझ्नु जरुरी छ भने
यो शरीर केवल एक यन्त्र मात्र हो र आज नभए भोलि यो नष्ट भएरै छाड्छ। जन्मपछि मृत्यु हुनु अपरिहार्य छ भने त्यसका बारेमा किन चिन्ता गर्ने? कृष्णको ब्रह्माण्डीय सूक्ष्मता र विशालताका कारण उहाँ मस्तिष्कको पहुँचभन्दा पर हुनुहुन्छ भन्ने गोपिकाहरूले बुझे र भक्तिका कारण उनीहरूले आफ्नो हृदयमा उहाँको देवत्व महसुस गर्न सके। सबै मानव जातिमा यो दैवी शक्ति छ जसलाई राम्रोसँग उपयोग गरियो भने त्यो झन झन बढ्दै जान्छ। इनारको पानी जति तान्यो त्यति माथि उठ्छ। त्यसै गरी तिमी आफ्नो सम्पत्ति र खुसी जति बाँड्छौ त्यति बढ्दै जान्छ। त्यसैले तिमीसँग भएका वस्तुहरू अरूसँग बाँड। आफूमा निहित क्षमता प्रस्फुटीकरण गर्ने प्रयास गर। नाम स्मरण जस्ता विधिहरूले भगवानलाई बुझ्न मद्दत गर्न सक्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा अमनस्क मनलाई शान्त राख्नु हो। जागा रहेको अवस्था र सपना देखिरहेको अवस्था दुई प्रकारका स्वप्न अवस्थाहरू हुन्। यी दुवै अवस्थामा उपस्थित रहेको चेतना मात्र वास्तविकता हो। यो एकताबद्ध गराउने चेतना नै वास्तविकता हो। भगवत अनुभूतिका लागि हामी ध्यानबाट चिन्तन र त्यसपछि अमनस्क अवस्थामा पुग्नुपर्छ, जहाँ मन यथार्थमा औचित्यहीन हुन्छ र हामी शरीरसँगको बन्धनबाट मुक्त हुन्छौँ। यो अवस्थामा हामीले समाधिको अनुभव गर्न सक्छौँ। समाधिका दुईटा अर्थ छन्। एउटा अर्थ हो जस्तोसुकै अवस्थामा पनि समान भाव हुनु, चाहे पीडा होस् या खुसी, नाफा होस् या नोक्सान। हामी कुनै प्रकोपले निराश हुन वा खुसी युक्त क्षणले प्रफुल्लित हुन हुँदैन। अलौकिक शक्ति विकास गर्नका लागि यो मनस्थिति उपयोगी हुन्छ। दैनिक जीवनमा केही क्रियाकलापहरू गरिनु जरुरी छ, तर केही गुरुहरूले यी क्रियाकलाप सम्बन्धी दिने शिक्षाले हामीलाई अमानवतातर्फ अग्रसर गराउँछ। गुरु शब्दको अर्थ हो जसले हामीलाई अज्ञानताको अँध्यारोबाट मुक्ति दिलाउँछ। गु भन्नाले त्यस्तो व्यक्ति हो जो सबै गुणभन्दा माथि छ। रुले त्यस्तो व्यक्तिलाई जनाउँछ जो सबै रूपहरूभन्दा माथि छन्। यो शब्दले केवल भगवानलाई सङ्केत गर्छ। त्यसैले गुरुलाई ब्रह्मा, विष्णु र शिवका रूपमा पूजा गरिन्छ। भगवान मात्र सच्चा गुरु हुनुहुन्छ। अरू सबै केवल शिक्षक हुन्, कलेजमा विभिन्न विषय पढाउने शिक्षक जस्तै। गुरु उहाँ हुनुहुन्छ जसले आफ्ना शिष्यहरू समक्ष गुरीको रहस्योद्घाटन गर्नुहुन्छ। यहाँ गुरी भन्नाले आत्मिक सिद्धान्त भन्ने बुझिन्छ। सच्चा गुरु उनै नै हुन् जसले आफ्नो वास्तविकता बुझेका हुन्छन्। बलि राजाले 52 अवतार होचा ब्राह्मणका रूपमा आउनुभएको विष्णु भगवानलाई जे मागे पनि दिने वाचा गरे। बलिका गुरु शुक्राचार्यले यो वचन पूरा गर्नु उनका लागि हानिकारक हुने भनी सावधान गराए। तर आफ्ना गुरुको चेतावनी र हस्तक्षेपका बावजुद पनि बलि आफ्नो वचनमा अडिग रहे। बलिले भगवानलाई आफ्ना गुरुभन्दा महान ठाने। उनले के घोषणा गरे भने आफ्नो वचन तोड्नुभन्दा ठुलो पाप अरू हुन सक्दैन। आफूले दिएको वचनबाट पछि हट्न सिकाउने मानिस गुरु हुन सक्दैन। महाभारतमा अर्जुनको धनुर्विद्याका गुरु द्रोणाचार्यले एकलव्यलाई आफ्नो शिष्यका रूपमा स्वीकार गरेनन्, किनभने उनले अर्जुनलाई सिकाएका कलाहरू अरू कसैलाई नसिकाउने प्रण गरेका थिए। तर एकलव्य केवल द्रोणाचार्यको मूर्ति पूजा गरेर अर्जुनले भन्दा बढी धनुर्विद्या सिक्न सफल भए। जब द्रोणाचार्यले यसबारे अर्जुनबाट जानकारी पाए, उनले एकलव्यसँग गुरु दक्षिणाका रूपमा दाहिने हातको बुढी औँला मागे ताकि उनले उनको धनुर्विद्याको निपुणता प्रयोग गर्न नसकुन्। एकलव्य तुरुन्तै द्रोणाचार्यलाई औँला दिन तयार भए।
धनुर्विद्यामा एकलव्यको श्रेष्ठता देखेर ईर्ष्यालु अर्जुनको माग पूरा गर्न द्रोणाचार्यले जुन कार्य गरे त्यो एक असल गुरुका लागि सुहाउँदो थिएन। स्वार्थी विचार वा साँघुरो निष्ठाले सञ्चालित गुरु आध्यात्मिक ज्ञानका मार्गमा बाधक हुन्छन्। तिनीहरू सांसारिक शिक्षक हुन्, आध्यात्मिक गुरु होइनन्। सच्चा गुरु भगवानमा विश्वास राख। तिमीले जो सुकैसँग सिक्न सक्छौ, तर आफ्नो सबै ज्ञान भगवानमा समर्पण गर। यो वास्तविक आध्यात्मिकता हो। यो नै वास्तविक भक्ति हो। प्रेम स्वरूपहरू, भगवान तिमीभन्दा पृथक हुनुहुन्न भन्ने कुरा बुझ। देवत्वसँग एकत्वको भावनालाई बलियो बनाउन प्रयत्नशील रहो। आफ्ना पति महाराणाले आफूले बनाएको कृष्णको मन्दिरबाट निकालेपछि मीराले यही मार्गद्वारा आफ्नो हृदयमा कृष्णको उपस्थिति महसुस गरिन्। दैवी ज्योति तिमी भित्रै छ, त्यसलाई खोज्दै अन्त किन जान्छौ? यो प्रेम र आनन्दको ज्योति हो। भगवानलाई कहिल्यै नबिर्स, चाहे तिमीलाई जेसुकै होस्। भगवानलाई निरन्तर हर स्थान र हर परिस्थितिमा सम्झिरहनुभन्दा ठुलो ध्यान अरू कुनै हुन सक्दैन। भगवान हृदय निवासी हुनुहुन्छ। जब तिमी यो अनुभव गर्न सक्षम हुन्छौ, तिमीलाई केही कुराको कमी हुने छैन र तिमी सधैँ आनन्दित हुनेछौ। तिमीले कुनै गलत कार्य गर्ने छैनौ र कसैसँग डराउने छैनौ। तिम्रो विवेक नै तिम्रो मार्गदर्शक हुनेछ। सबैलाई प्रेम गर। तिमी भगवानलाई केवल ज्ञान चक्षुले देख्न सक्छौ। भगवान आफूभित्रै निवास गर्नुहुन्छ भन्ने बुझेर तिमीले भगवानलाई ब्रह्माण्डीय गुरुका रूपमा पूजा गर्नुपर्छ। नाम भिन्न भिन्न भए पनि उहाँ मानवताका एकमात्र गुरु हुनुहुन्छ। जय साई।